नगरपालिका चुनावमा प्रचार गर्दैछु भनेर गरेकै छुइनँ, किनभने तपाईँले मलाई सिलगढीमा पनि देख्नु भएन, दार्जिलिङमा पनि देख्नु भएन, कहाँ गरेँ त सर मैले? खरसाङ आउँदा चाहिँ यदि नगरपालिका चुनावको तयारीको लागि भन्नुहुन्छ भने त फेरि म त खरसाङ आउनै भएन होइन, म खरसाङकै विधायक, खरसाङ नआउनु त मिलेन। अब खरसाङ आउँदैमा सबै कुरा सबै चिजसँग जोड्नु मिलेन, तर के छ भने अब पहिला खरसाङ नगरपालिकाको चुनाव डिक्लेयर हुन्छ, त्यसपछि यो बारेमा बोलेको राम्रो होला। फ्रिक्वेन्टली खरसाङमा तपाईँले हेर्नुहोस् त, धेरै दिनदेखि म फ्रिक्वेन्ट खरसाङ आउँदैछु र यहाँ साथीहरूसँग साङ्गठनिक विषयमा हामीले चर्चा परिचर्चाहरू गर्दैछौँ, त्यसमा थुप्रै कुराहरू छ। अब हामीले थुप्रै जिम्मेवारीहरू लिएर अगाडि बढेको छौँ, जनताले मत दिएको छ। अब जनताले दिएको मत भनेको केवल विधायकले बोक्ने मात्रै होइन, पार्टी कार्यकर्ताले पनि त्यो जुन चाहिँ आशा भरोसा लिएर जनताले हामीलाई भोट दिएका हुन्छन् उनीहरूले पनि त्यसमाथि काम गरेको हुनुपर्छ। त्यसले गर्दा पार्टी कार्यकर्ताहरू निरन्तर रूपमा जनतासँग बसेर जनतालाई कसरी सहायता पुर्याउन सक्छ यी कुराहरू पनि हो, र सङ्गठनलाई कसरी उहाँहरूले अगाडि लिएर जानुहुन्छ। सँगसँगै हाम्रो समाजतन्त्र एकदमै भत्केर गएको छ, हाम्रो सामाजिक स्वरूपमा पनि एउटा नयाँ चेतनाले कसरी काम गर्ने, कसरी अगाडि बढाउने, सङ्गठन सँगसँगै समाज रूपान्तरण के अवस्थाहरूमा हुनसक्छ, यस्ता कुराहरू हामी पोजिटिभ कुराहरू चर्चा गरिरहन्छौँ बेला बेलामा भेट। हो यसलाई अब भेट्नुलाई नि त मिटिङ भन्छ होइन? हजुर, चुनावको तयारी भन्नाले यस्तो हो, खरसाङ नगरपालिका जस्तो अब कतिवटा कुराहरू त दार्जिलिङमा जुन प्रकारले हार भयो, खरसाङ त्यस्तो होइन। खरसाङमा हामी सक्षम छौँ, भोलिको दिनमा खरसाङको साथीहरू चुनावमा उत्रियो भनेदेखि है, अनि खरसाङमा हामीले जित हासिल पनि गर्छौँ, त्यो स्थिति पनि छ। र म यो कुरा चाहिँ भन्दिनँ कि हामीलाई चाहिँ केन्द्रको लागि पठाएको र यहाँ झोडानाला चाहिँ अब यताकोले गर्नुपर्छ भन्दिनँ म, किनभने हाम्रो जिम्मेवारी सबैतिर नै हो है। अब मानिलिनुहोस् भोलि खरसाङमा हामीले जित्यौँ, जितिसके पछाडि त त्यहाँ त आएर मैले काम गर्ने होइन नि त, मेरो काम त मैले माथि माथिल्लो स्तरको जुन मुद्दा छ, राजनीतिक मुद्दा छ, त्यहाँ बोल्ने, यहाँ काम गर्ने त यीको साथीहरू हुन्छन् नि त होइन। त्यसले गर्दाखेरि हाम्रो मुद्दा भनेको केवल पोलिटिकल मुद्दालाई मात्रै लिएर हिँड्दा हुँदैन, विकास पनि मुद्दा हो। अनि त्यो सँगसँगै अर्को, अब यहाँ मैले अहिले चर्चा गरेँ खरसाङमा के कुराहरू इन्कम्प्लिट छ, कहाँ कहाँ जनतालाई धोका भएको छ, कहाँ कहाँ गाह्रो भएको छ, बाटोघाटोको स्थिति के छ, पानीको स्थिति, झोडानालाको स्थिति के छ, कहाँ नाली ब्लक हुँदैछ। अनि त्यो सँगसँगै अर्को, अब यहाँ मैले अहिले चर्चा गरेँ खरसाङमा के कुराहरू इन्कम्प्लिट छ, कहाँ कहाँ जनतालाई धोका भएको छ, कहाँ कहाँ गाह्रो भएको छ, बाटोघाटोको स्थिति के छ, पानीको स्थिति, झोडानालाको स्थिति के छ, कहाँ नाली ब्लक हुँदैछ, पुरिँदैछ, यी जम्मै कुराहरू म मेरो कार्यकर्ता भाइहरूबाट बुझ्ने कोसिस गर्दैछु। त्यसलाई कसरी अगाडि बढाउने, त्यसलाई कहाँनिर मुद्दाको रूपमा उठाउने, या राज्य सरकारमा कसरी कुरा उठाउने, विधानसभामा कसरी यी कुराहरू लाने भन्ने। अब मेरो हेर्नुहोस्, पर्सिदेखि विधानसभा छ, विधानसभामा निसन्देह म बोलेको हुन्छु, बोल्दाखेरि मैले यो कुराहरू यहाँबाट साथीभाइसँग एकपल्ट सल्लाह गरेर गएको छु भने न बुझ्न बोल्न सक्छु। अब यसलाई फेरि म्युनिसिपालिटीसँग जोड्नु त मिलेन, म आज साथीभाइहरूसँग यहाँ खरसाङमा अहिले वर्तमान समस्या बारेमा चर्चा गरेँ, किनभने म यो कुरा चाहिँ विधानसभामा उठाउन चाहन्छु नि त, पर्सिदेखि छ विधानसभा है, र हो यो कुराहरू यति हो। तपाईँले अब भोलिको दिनमा यहाँ विधानसभा चुनाउ भइहाल्यो भने दार्जिलिङको जस्तो रिजल्ट चाहिँ यहाँ हुँदैन। मन्त्रीलाई भेटेँ, शेखावत, माननीय शेखावतजीलाई, र मैले यहाँ पानीको समस्या बारेमा उहाँलाई अवगत गरेँ, उहाँले मलाई केही डाटाहरू दिनुभएको छ, त्यसबारेमा मैले अब यहाँ आएर गर्नुपर्ने कामहरू छ, खोजी गर्नुपर्ने छ। पैसा केन्द्रले नपठाएको होइन, इन्भेस्ट चाहिँ राज्यले नगरेको हो यहाँ, त्यसको बारेमा म खोजी गर्छु, सबै डाटा लिएर आएको छु। र मैले यो टिभी टावर र रेडियोको लागि पनि मैले सम्बन्धित मन्त्रालयमा गएर विस्तृत रूपमा बातचित गरेँ, र एउटा के छ भने अहिले खरसाङको रेडियोको न्युज त तपाईँको एन्ड्रोइडमा पनि सुन्न सकिने स्थिति आइरहेको छ, उहाँहरूले थुप्रै कुराहरूलाई अगाडि डेभलप गर्दै जाँदै हुनुहुन्छ, त्यसको पनि मलाई जानकारी दिनुपऱ्यो। यो जुन जुन नहुनुपर्ने कुरा रोकिनुपर्ने त्यसबारेमा पनि मैले कुरा गरेँ सम्बन्धित मन्त्रालयमा, र मैले माइनोरिटीको लागि, खरसाङको माइनोरिटी कम्युनिटीको लागि पनि मैले जोन बार्लाज्यूलाई गएर भेटघाट गरेँ, र उहाँलाई मैले एकपल्ट तपाईँ खरसाङ आइदिनुहोस् र माइनोरिटीको विशेष
बुद्धिस्ट समुदायको र हाम्रो क्रिश्चियन समुदायको अलिकति अवस्था स्थितिहरू तपाईले बुझिदिनुस् उहाँहरूको डिमान्डहरू भएर सुनिदिनुस् भनेर मैले एउटा निमन्त्रणा पनि उहाँलाई दिएको छु कुनै दिन उहाँ आउन सक्नुहुन्छ यहाँनिर खबर गरेर अनि विशेष चाहिँ मैले आरजिआईमा गएर यो जुन चाहिँ छुटेका सम्पूर्ण गोर्खाहरूलाई जनजाति बनाउनु पर्ने मुद्दा बारेमा लगभग 1100 पेजको दस्तावेज आरजिआईलाई सुम्पेको छु अनि त्यससँगै मैले योसँग जडित सबै विषयहरूकै लाई नै मैले एकदम त्यो काइयोले केलाए जस्तो केलाएर उहाँको अगाडि लगभग 2 घन्टा उहाँसँग मैले बैठक गरेँ अनि हामीलाई जनजाति बनाउनुमा के असुविधा छ त्यो तपाईँहरूबाट नि बताउनुहोस् भनेर मैले केही बुँदा उहाँबाट पनि टेक्निकल मुद्दाहरू लिएर आएको छु जसमाथि हामी काम गरिरहेका छौँ त्यो त अहिले मैले डिस्क्लोज गर्न मिल्दैन तर आज साथीहरूसँग बसेको पनि मैले केही त्यस्तै तथ्यहरूलाई भेला गर्नुको लागि हो है हेर्नुहोस् बङ्गालमा टिएमसी सरकारमा प्रजातन्त्र त छैन नै यदि प्रजातन्त्र हुन्थ्यो भने जनताको आवाज चाहिँ यदि सरकार बन्नु हो भने सरकारले के गर्दैछ सरकारमा कसले के आवाज उठाउँदैछ त्यो जान्न पाउने अधिकार जनताको हुन्छ तर हेर्नुहोस् आज हामी पार्लियामेन्ट जस्तो ठाउँमा चाहिँ लाइभ डिबेट हेर्न पाउँछौँ बङ्गाल सरकारमा चाहिँ भोइस रेकर्ड गरेर ल्याएर पनि सुनाउन पाउँदैन हेर्नुहोस् है यो त एकदमै अब 21औं शताब्दीमा प्रजातन्त्र बङ्गालमा कहाँ छ भन्ने कुरा हो क्या त्यसले गर्दा म तमाम जनतालाई एउटा आग्रह पनि गर्छु कि हामी सबै मिलेर बङ्गालमा प्रजातन्त्र रोप्ने काम पनि गर्नुपर्छ जिल्ला कमिटीले दिनुपर्ने हो अनि यसको स्पष्टीकरण जसले बोले जो बोल्दैछन् या जसको बारेमा बोल्दैछन् उनीहरूले दिनुपर्ने हो यो खरसाङको सम्पर्कमा नआएको विषय हो खरसाङसँग सम्पर्कित नभएको विषय हो म स्वयंसँग पनि सम्पर्कित नभएको विषय हो पार्टीगत रूपमा म नारायणजीको एउटा बयानको चाहिँ म सहमति दिदिनँ त्यो चाहिँ के भने उहाँले भन्नुभएको छ कि मलाई चाहिँ यस्तो एउटा उसमा वार्डमा पठायो जहाँ चाहिँ एउटा विशेष धर्म विशेषको नाम लिएर उहाँहरूको सङ्ख्या थियो जसले चाहिँ भाजपालाई भोट हाल्दैन थियो यसरी राजनीतिक कार्यकर्ताहरूले कहिले पनि धार्मिक विभेद हालेर बोल्नु हुँदैन यदि उहाँको वक्तव्यले त्यो विशेष सम्प्रदायकोहरूलाई कुनै चोट पुगेको छ भने म क्षमा चाहन्छु किनभने म समावेशी राजनीतिको पक्षमा छु म सबैलाई अँगालेर सबैको भलाइ सबैको राम्रोको लागि अगाडि बढ्न चाहन्छु कुनै धर्म विशेषलाई आघात पुर्याउनु कुनै जात विशेषलाई आघात पुर्याउनु कुनै जाति विशेषलाई आघात पुर्याउनु त्यो राजधर्म पटक्कै हुँदैन खरसाङमा हामी भाजपा पूर्ण रूपमा लड्न सक्षम छौँ हाम्रा भाइहरू सक्षम छन् 20 विषय जित्न हामी सक्षम छौँ मैले यति कुरा चाहिँ म भनिरहेको छु म खरसाङको विधायक भएर अन्य क्षेत्रमा गएर मैले अन्य क्षेत्रको निम्ति दखल दिएको छुइनँ कहाँ कति उठ्नुपर्छ कति पाउनुपर्छ कति उठ्नु हुँदैन भन्ने खरसाङमा म अरूलाई दखल दिन दिन्न अनि यो तपाईँलाई यो सँगसँगै म एउटा कुरा पनि भनिहाल्न मन लाग्यो है दार्जिलिङमा यो जुन चाहिँ जित भयो नि नयाँ पार्टी अजय डोडज्यूको हाम्रो पार्टी र जुन हाम्रो हार भयो हाम्रो इन द सेन्स तमाम अरूको पनि हार भयो भाजपादेखि लिएर अन्य राजनीतिक दल यो परिणामलाई लिएर मैले चाहिँ एउटा कुरा बोध गरेँ म यो भन्न चाहन्छु त्यो चाहिँ के हो भने दार्जिलिङको जनताले यो पाली प्रमाणित गरेका छन् कि उनीहरूले ढाँट छल फरेक भन्ने कुरा मन पराउँदैन एक पहिलो कुरो दोस्रो कुरो राज्य सत्तासँग टाँसिएका मान्छेहरूलाई नि मन पराउँदैनन् भन्ने कुरा प्रमाणित गरे यदि राज्य सत्तासँग टाँसिएकोलाई मन पराउँथे भनेदेखि त टिएमसीले 10 जितेको हुन्थ्यो होइन या विमल गुरुङज्यूको टिम पनि अब अहिले मिलेरै लडिरहेको छ अनित थापाज्यूको टिम पनि मिलेरै लडिरहेको उनीहरूले नि जितेका हुन्थे उनीहरूले हार्नु भनेको जातीय अस्मितालाई उहाँहरूले चोट पुर्याएको बदला जनताले लिएको हो अनि अजय एडवर्डज्यूलाई जिताउनु भनेको चाहिँ अहिलेसम्म उहाँलाई स्पष्ट रूपमा एकदम त्यो स्वच्छ स्वतन्त्र देखिएकोले गर्दाखेरि
उहाँलाई भोट दिएको हो अनि भाजपा हार्नु भनेको चाहिँ आश्वासन दियो तर काम गर्ने दिशामा चाहिँ अलिकति ढिलाइ भइरहेको हुनाले गर्दाखेरि भाजपालाई जनताले सबक सिकाएको हामीलाई हैन यो कुरालाई स्वीकार गर्नुपर्छ सबक सिकाएको र त्यसले गर्दाखेरि जुन चाहिँ 53% जनताले मत दिए यी 53%ले एकदमै पूर्ण विवेकसँग मत दिएका हुन् र यो मतलाई जसले मत पाएर जितेका छन् उहाँले पनि शिरमा राखेर हिँड्न सक्नुपर्छ म उनलाई म अजय एडवर्डज्यूलाई म आग्रह गर्छु किनभने उहाँलाई दिएको मत राज्य सत्ता राज्य सरकारको लागि होइन त्यसले गर्दा अजय एडवर्डज्यूले पनि जातीय मुद्दालाई हाम्रो मुद्दालाई चाहिँ बोकेर हिँडिदिनु भयो भने किन जनताले यत्रो मतले जिताउनुको कारण जातीय मुद्दाको विरुद्धमा र विकासको लागि जान्थे भने त टिएमसीले भोट पाइहाल्थ्यो नि त हैन त यो जातीय सत्वलाई बचाउनकै लागि बचाउने जनताले नै उहाँलाई भोट दिएको हुनाले गर्दाखेरि यो हाम्रो जुन चाहिँ जातिको मुद्दा छ यो दुईवटा मुद्दा यो दुईवटा मुद्दालाई अझै एडवर्डज्यूले पनि बोकेर अगाडि बढिदिउन् भनेर म आग्रह गर्छु किनभने यो कुनै पार्टीको पेवा मुद्दा होइन समस्त जातिको गोर्खा जातिको मुद्दा हो यो जातिको मुद्दामा हामी सबैले एकमुष्ट एउटा आवाज बनेर काम गरेको चाहिँ राम्रो हो